50 गो साउंड हॉर्न एकरा आवाज से ओकरा प्रदूषण से। नमस्कार। कार्यक्रम सुशासन में आज हामी पर्सा जिल्ला को दुईटा वार्ड नंबर 17 कुनिया र वार्ड नंबर 19 बिन्दवासिनी बारवा यी दुई वार्ड अहिले चर्चामा रहेका छन्। हिन्दूहरूको आस्था र विश्वास पर्व छठ पर्व आज बिहान सूर्यदेवलाई अर्घ दिएर समापन भए पश्चात यो कोनिया र बारवा बिन्दवासिनीका छठ व्रतालु घर गए पश्चात वहाँका स्थानीयहरूले एक आपसमा साउन्ड प्रतियोगिता नै गरेको आज विभिन्न किसिमको फेसबुक लगायत सामाजिक सञ्जालमा भिडियो भाइरल भएको तपाईहरूले हेरिरहनु भएको छ। वास्तवमा धर्म र संस्थाको नाममा जुन यो ध्वनि प्रदूषण भइरहेछ, यो ध्वनि प्रदूषणबाट आम जनता आम स्थानीयमा के कस्तो असर पर्न सक्छ, यस सन्दर्भमा त्यहाँका जनप्रतिनिधि र प्रशासनले पनि मौन भएको देखिन्छ। केहुनिया जौन बारवा हमनी के छठ घाट के उत्सव मनावल गईल ख 50 गो साउंड हॉर्न एक ओर से होकर 50 गो साउंड एक तरफ से। ई धर्म के कार्य तो होता, लेकिन बताई ओकरा आवाज से ओकरा प्रदूषण से समाज में हानि करे। ऐसे हमनी के भी सोचे वाला बात रह गई कि एक ऐसा कार्य खातिर प्रशासन भी निगरानी काहे न कर सकता। वास्तवमा यो ध्वनि प्रदूषण हुँदा के कस्तो असर पर्छ त यसबारे अहिले प्रशासन र जनप्रतिनिधि पनि अनभिज्ञ रहेको देखिन्छ। यस सन्दर्भमा हामी त्यहाँका वार्ड नम्बर 19 का वडा अध्यक्ष मुकेश कुमार चौरसियासँग फोन सम्पर्क गर्दा उहाँले हिजो हामीले वार्ड नम्बर 17 र वार्ड नम्बर 19 का हामी दुईजना वडा अध्यक्षज्यूहरूले 4-4 वटा मात्र साउन्ड बक्स राखेर स्पिकर राखेर छठ घाटमा पूजा गर्ने सहमति भए पनि त्यहाँका युवाहरूले आफ्नो तरिकाले जुन बिहान यो साउन्ड प्रतियोगिता नै गरेको छ त्यो एकदम नराम्रो काम भएको उहाँले बताउनु भएको छ। तर हामीले दुवैजनाको सहमतिमा निकै कम समयमा त्यसलाई नियन्त्रणमा लिएको उहाँले बताउनु भएको हो।